नमस्कार, बोधि साप्ताहिक समाचारमा यहाँलाई स्वागत छ। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार लिएर सधैँ जस्तो म सरु तुलादर तपाईमाझ आएकी छु। गत पुस 9 गते शुक्रबारदेखि पुस 15 गते बिहिबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। हरेक दिन बिहान 7:30 देखि 8:30 बजेसम्म र साँझ 4:30 देखि 5:30 बजेसम्म लुम्बिनीबाट निरन्तर रूपमा प्रत्यक्ष प्रसारण भइरहेको छ। – 2078 साल पुस 9 गते शुक्रबार काठमाडौँ इतुम्बहालमा भिक्षु सङ्घद्वारा पवित्र महापरिधान पाठ कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ इतुम्बहालमा पौष 9 गते शुक्रबारका दिन भिक्षु सङ्घद्वारा पवित्र महापरित्राण पाठ कार्यक्रम भएको छ। उक्त पाठ बुद्ध शान्त पार्क निर्माण समिति ताहाचल तथा शाखा कार्यालय गैडाकोटको आयोजनामा गरिएको हो। कार्यक्रमको सुरुमा श्रद्धेय धम्ममूर्ति महास्थविर भन्तेद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको छ। श्रद्धेय धर्ममूर्ति महास्थविर भन्ते लगायत भिक्षु सङ्घ तथा उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गर्नुभएको छ। श्रद्धेय कोण्डनीय महास्थविर भन्तेद्वारा परित्राण पाठ बारेमा धर्मोपदेश गर्नुभएको छ। धर्म उपदेश पश्चात भिक्षु सङ्घद्वारा सामूहिक रूपमा परित्राण पाठ गरिएको छ। सामूहिक परित्राण पाठपछि कार्यक्रममा श्रद्धेय राहुल भन्ते र श्रद्धेय प्रज्ञामूर्ति भन्ते, श्रद्धेय सुमित भन्ते र श्रद्धेय पन्यासार भन्ते, श्रद्धेय धर्ममूर्ति भन्ते र श्रद्धेय कोण्डन्य भन्ते लगायत अन्य भन्तेहरूद्वारा युगल परित्राण पाठ गर्नुभएको छ। त्यसपछि भिक्षु सङ्घद्वारा सामूहिक रूपमा परित्राण पाठ भएको छ। श्रद्धेय श्रद्धाचारी गुरुमा तथा उपासक उपासिकाहरूद्वारा भिक्षु सङ्घलाई अष्टपरिष्कार दान गर्नुभएको छ। पुस 10 गते शनिबार काठमाडौँ मिन भवन स्थित विश्वशान्ति विहारमा 36औं परेती वक्तृत्व कला प्रतियोगिता कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ मिन भवन स्थित विश्वशान्ति विहारमा पौष 10 गते शनिबारका दिन 36औं परेती वक्तृत्व कला प्रतियोगिता कार्यक्रम सम्पन्न भएको छ। परेती वक्तृत्व सञ्चालन समितिको आयोजनामा उक्त कार्यक्रम गरिएको हो। श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको थियो। समाजसेवी तथा बौद्ध उपासक मोतीलाल शिल्पकार लगायत विभिन्न वक्ताहरूद्वारा कार्यक्रममा मन्तव्य राख्नुभएको थियो। त्यसपछि वक्तृत्व कला प्रतियोगिता आरम्भ भएको हो। उक्त कार्यक्रममा 10 प्रतियोगीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा निर्णायक मण्डलमा श्रद्धेय भिक्षु निग्रोध महास्थविर, श्रद्धेय विमलयानी गुरुमा तथा विशन्तर साक्य रहनुभएको थियो। कार्यक्रममा क्रमशः सजगता मानन्दर, रन्जु तामाङ, सुप्रिया दराई पहिलो, दोस्रो र तेस्रो भएका थिए। विजयी प्रतियोगीहरूलाई श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर र बौद्ध उपासक मोतीलाल शिल्पकारद्वारा पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। पुस 10 गते शनिबार भक्तपुर स्थित चतुर्वर्म महाविहारका चक्रेश्वर हेराचन्द्र बज्राचार्यलाई लुम्बिनी वज्रयान महाविहारको तर्फबाट मानथप चक्रेश्वर पदबाट अभिनन्दन गरिएको छ। भक्तपुर स्थित चतुर्ब्रह्म महाविहारका चक्रेश्वर हेराचन्द्र बज्राचार्यलाई लुम्बिनी वज्रयान महाविहारको तर्फबाट मानार्थ चक्रेश्वर पदबाट अभिनन्दन गरिएको छ। लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारका चक्रेश्वर श्रद्धेय प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यद्वारा उहाँलाई मुकुटाभिषेक, छत्राभिषेक आदि अभिषेकबाट सम्मान गरी अभिनन्दन पत्र प्रदान गरिएको हो। कार्यक्रमको बारेमा जानकारी दिँदै हुनुहुन्छ बिहार व्यवस्थापन समितिका सचिव रवि किरण बज्राचार्य। नेपाल वज्रयान महाविहार लुम्बिनीद्वारा जुन उहाँलाई मानार्थ चक्रेश्वर पद उहाँलाई आज विभूषित गर्यो, प्रदान गर्यो, त्यो उहाँको योगदान, बुद्ध धर्मप्रति उहाँको योगदान अनि विभिन्न पूजाआजाहरू अनि उहाँले विभिन्न लेख्नुभएका किताबहरू अनि उहाँको बौद्ध धर्मप्रति उदार विचार, निरन्तर परिवर्तनशील विचार, त्यसलाई आधार मानेर नेपाल वज्रयान महाविहार लुम्बिनीले उहाँलाई यो पद
प्रदान गर्नुभएको छ। सायद यसकै लागि उहाँले त्यो नेपाल वज्रयान महाविहारबाट यो पद दिनुभएको होला मनाटो। चतुब्रह्म महाविहारको आयोजनामा भएको उक्त कार्यक्रममा बिहार व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष सप्तचन्द्र बज्राचार्यले स्वागत मन्तव्य राख्नुभएको हो भने अध्यक्ष कवीर कुमार बज्राचार्यले धन्यवाद ज्ञापन गर्नुभएको छ। कार्यक्रममा लुम्बिनी वज्रयान महाविहारका चक्रेश्वर चक्रेश्वरी लगायत थाइपाहरूका साथै भक्तपुर जिल्लामा रहेका विभिन्न बिहारका थाइपाहरूको उपस्थिति रहेको थियो। पुस 10 गते शनिबार बानेश्वर स्थित के कलेजमा मन्जु घोषद्वारा रेकी ध्यान कार्यक्रम उद्घाटन भएको छ। बानेश्वर स्थित के कलेजको हलमा श्रद्धेय भिक्षु मन्जु घोषद्वारा रेकी ध्यान कार्यक्रम उद्घाटन भएको छ। सुरक्षा तथा आरोग्य समितिको आयोजनामा उक्त रेकी ध्यान कार्यक्रम भएको हो। रेकी एक प्रकारको वैकल्पिक उपचार पद्धति हो। शरीरमा आएका कमजोरीहरूका कारण रोग लाग्ने गर्दछ। यस प्रकारको कमजोरीलाई रिचार्ज गर्ने र शरीर स्वस्थ बनाउने विधि भएको बताउँदै श्रद्धेय भिक्षु मन्जु घोष भन्नुहुन्छ, रेकीबाट हाम्रो जुन ऊर्जा शक्ति, शरीरको ऊर्जा शक्ति र मनको ऊर्जा शक्ति ब्यालेन्समा ल्याउँछ। ब्यालेन्समा आइसकेपछि हामीहरूलाई धेरै नै सजिलो हुन्छ। दैनिकमा रोगहरू पनि हाम्रो इम्युनिटी सिस्टममा तलमाथि भयो भने रोगहरू लाग्छ हैन। रोगहरू लाग्यो भने पनि फेरि हाम्रो शरीरको ऊर्जा शक्तिलाई ब्यालेन्स गरिदिने हो भने निको पाइन्छ। रेकी ध्यान कार्यक्रममा उपासक उपासिकाहरूको उल्लेखनीय सहभागिता रहेको छ। पुस 10 गते शनिबार उदय समाजद्वारा 13औं पटक संगदान कार्यक्रम आयोजना गरेको छ। उदय समाजद्वारा पौष 10 गते शनिबारका दिन तेस्रो पटक संगदान कार्यक्रम आयोजना गरेको छ। काठमाडौँको डल्लु आवास स्थित कसाख्यमा भएको उक्त कार्यक्रममा श्रद्धेय भिक्षु संघ, समाजका पदाधिकारी तथा सदस्यहरू र उपासक उपासिकाहरूको उपस्थिति रहेको छ। कार्यक्रममा उपसंघ नायक गुणघोष महास्थविरद्वारा पञ्चशील प्रदान गर्नुभएको छ। उदय समाजका अध्यक्ष डाक्टर रूपज्योति कसाद्वारा शुभकामना मन्तव्य राख्नुभएको छ। यो आजको जुन कार्यक्रम छ यो हामी उराव समाजबाट योजना गरेको कार्यक्रम भयो। उराव समाज भन्दाखेरि उराव जातिको चाहिँ एउटा समूह हो। यसको मुख्य उद्देश्य चाहिँ आफ्नो धर्म, संस्कृति, भाषा, विधि व्यवहार सबैको संरक्षण गर्ने, त्यसमा चाहिँ आएको विकृतिहरूको चाहिँ सुधार गरेर चाहिँ यसलाई अझ परिमार्जित गर्ने। कार्यक्रममा संघनायक श्रद्धेय भिक्षु बोधिसेन महास्थविर, श्रद्धेय भिक्षु कोण्डन्य महास्थविर लगायत भिक्षु संघद्वारा परित्राण पाठ गरिएको छ। पुस 11 गते आइतबार सधैँ भिक्षु पन्यासार महास्थविर र अनागारीका सारवती गुरुमाको अगुवाईमा हरिसिद्धि स्थित पुण्य उदय बिहारका उपासक उपासिकाहरूको एक टोली धार्मिक यात्राको लागि लुम्बिनी प्रस्थान गरेको छ। श्रद्धेय भिक्षु पन्यासार महास्थविर तथा श्रद्धेय सारवती गुरुमाको अगुवाईमा हरसिद्धि स्थित पुण्य उदय बिहारका उपासक उपासिकाहरूको एक टोली तीर्थाटनको लागि लुम्बिनी प्रस्थान गरेको छ। लुम्बिनीको विभिन्न धार्मिक स्थलहरूको भ्रमण गरिनुका साथै मायादेवी मन्दिर परिसरमा बुद्ध पूजा गरिने आयोजक टोलीले जानकारी गरेको छ। पुस 11 गते आइतबार भगवान बुद्धको जन्मस्थल पवित्र लुम्बिनीमा अन्तर्राष्ट्रिय भिक्षुनी सङ्घद्वारा भिक्षाटन भएको छ। भगवान गौतम बुद्धको जन्मस्थल पवित्र लुम्बिनीमा अन्तर्राष्ट्रिय भिक्षुनी सङ्घले भिक्षाटन गरेको छ। सङ्घका अध्यक्ष श्रद्धेय धम्मवती गुरुमाको सदिच्छा अनुसार भगवान बुद्धको मावली तथा ससुराली देवदहमा यशोधरा भिक्षुनी विहार निर्माणार्थ भिक्षाटन कार्यक्रम सुरु गरेको हो। विहार निर्माणको लागि सुरु गरिएको अभियान अन्तर्गत भिक्षाटनको सुरु पवित्र लुम्बिनीबाट गरिएको हो। भिक्षाटन कार्यक्रमका लागि विभिन्न बिहारबाट 12 जना गुरुमाहरू लुम्बिनी पुग्नु भएको थियो। कार्यक्रम क्रमबद्ध रूपमा विभिन्न जिल्लामा सञ्चालन गर्न लागिएको श्रद्धेय खेमावती गुरुमाले जानकारी दिनुभयो। देवडा बिहार डेक्यु निम्ति डक्ले नाप्लाका ठाउँ भिक्षाटन सूर्य नौजुल ठाउँ सुटे 6:30 बजे डक्ले नाप्लाका ठाई बिहारे भिक्षाटन वना अन सरडे चौखुन
सुफट पन्टे अथे आवासे ठाई ब्यारे जना बिजापि सकल पन्टे पिसा तया बिजाउ जुल अले अन वया छि लुम्बिनी गौतम ब्यारे पिसा टन वयु जुल एडिसिया बिचार बि इच्छा दसा अथवा बिहार ब्यार अथवा डाट पिसा अथवा सिया सरदा डाट टासा याम गुरमा पिन सर मार्फत जिम त खबर छया आइडियो साजु जिपिन त कोठा से न वेट तयार जाछन दो रूपन्देही जिल्लाको देवदह नगरपालिका शीतलनगर 7 मा यशोधरा भिक्षुनी विहार निर्माण भइरहेकोले यस विहारका लागि अन्तर्राष्ट्रिय भिक्षुनी सङ्घले विभिन्न कार्यक्रम गरी आर्थिक सङ्कलन गरिरहेको छ। पुस 11 गते आइतबार लुम्बिनीमा अवस्थित थाई बिहारको आयोजनामा 10 दिने ऋषिनी पर्वज्या कार्यक्रम सुरु भएको छ। लुम्बिनी स्थित थाई राजकीय बिहारमा 10 दिने ऋषिनी पर्वज्या पौष 11 गते आइतबारका दिन सुरु भएको छ। लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा काठमाडौँबाट आउनुभएका 72 जना महिलाहरूलाई ऋषिनी पर्वज्या कार्यक्रम गरिएको हो। यस अल्पकालीन ऋषिनी पर्वज्या विश्व शान्ति बिहारको आयोजना तथा लुम्बिनी स्थित थाई बिहारको प्रायोजनमा भएको हो। कार्यक्रमको सुरुमा राजकीय थाई बिहारका बिहार प्रमुख श्रद्धेय सुबोध भन्तेद्वारा उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको हो। त्यसपछि श्रद्धेय सुबोध भन्तेद्वारा दीप प्रज्वलन गरी उपस्थित भन्ते नवप्रव्रजित ऋषिनीहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको हो। अन्तमा परित्राण पाठ गरी कार्यक्रम समापन गरियो। पुस 11 गते आइतबार लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा रहेको सिङ्गापुर गुम्बामा दैनिक पूजापाठ गर्ने कार्यक्रम भएको छ। लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा रहेको सिङ्गापुर गुम्बामा दैनिक पूजापाठ गर्ने कार्य भएको छ। महायान बौद्ध धर्मको निङमा सम्प्रदाय अन्तर्गत पर्ने यस गुम्बामा लामा गुरुहरूद्वारा पूजापाठ भएको हो। खेन्पो साङ्गे रोन्जोङ गुरुको निर्देशनमा 2068 सालमा यस गुम्बा स्थापना भएको हो। स्थापना कालदेखि बिहान बेलुका नित्य पूजा हुँदै आएको यस गुम्बाका इन्चार्ज लामा गुरु तासीले बताउनुभयो। यो गुम्बा चाहिँ निङमा सम्प्रदायको गुम्बा पर्छ। निङमा सम्प्रदायको पनि पायुलको हाम्रो गुम्बा चाहिँ, त्यस कारणले गर्दाखेरि अहिले हामीले यहाँ यो गुम्बा स्थापना भएदेखि अहिलेसम्म हामीले चाहिँ बिहान बेलुकी नित्य पूजाहरू गर्ने एउटा बुद्ध भगवान जन्मेको ठाउँमा र यहाँ आउनुहुने कोही एउटा धर्ममा आस्था विश्वास भएर आउनुहुने धर्मावलम्बीहरूलाई कुनै केही पाठ पूजाहरू गर्न पर्यो भने प्लस यहाँ कोही बत्तीहरू बाल्ने दियो प्रज्वलन गर्ने भनेर आउनुहुन्छ, कोही एउटा आफ्नो पितृको नाममा केही पाठ गराउँछु भनेर आउनुहुन्छ। उहाँहरूलाई पनि हामीले पाठ पूजाहरू गर्दै यहाँनिर हामीले त्यस्तो दिनु ठुलो सेवा त हामीले केही दिन सक्दैनौँ र पनि बस्नलाई केही सुविधाहरू हामीले दिन सक्नेसम्म पुस 11 गते आइतबार ओलाङचुङ समाज कल्याण परिवारद्वारा लुम्बिनी मायादेवी मन्दिर परिसरमा पाठ गर्ने कार्य सम्पन्न भएको छ। आलाङचुक समाज कल्याण परिवारका सदस्यहरूद्वारा पुस 11 गते लुम्बिनी मायादेवी मन्दिर परिसरमा पाठ गर्ने कार्य सम्पन्न भएको छ। ताप्लेजुङमा रहेको उक्त संस्थाका हाल बौद्धमा बसोबास गर्दै आउनुभएका सदस्यहरूद्वारा संसारमा सबै जगतको कल्याण होस्, देशमा सुख शान्ति होस् भन्ने कामनाका साथ पाठ गरिएको समाजका सदस्य तासी छेम्जोङ शेर्पाले बताउनुभयो। उक्त संस्थाका 32 जना सदस्यहरू लुम्बिनी भ्रमण गरी मायादेवी मन्दिर अगाडि पाठ गरिएको हो।
11 गते आइतबार काभ्रेको टेकनपुरमा निर्माण भइरहेको उगेन पेन्जुङ दुप्लेलिङ गुम्बामा गोजुदान गर्नुहुने दाताहरूबाट गुम्बाको अवलोकन गर्नुभएको छ। काभ्रेको टेमाल गाउँपालिका वडा नम्बर 8 स्थित टेकानपुरमा निर्माण भइरहेको उगेन पेजुङ दुप्लेलिङ गुम्बामा गजुदान गर्नुहुने दाताहरूबाट पुस 10 गते शनिबार गुम्बाको अवलोकन गर्नुभएको छ। अवलोकनको क्रममा गुम्बाका प्रमुख लामा रूपसी लामाले गुम्बाको मूल हलमा उहाँहरूलाई स्वागत गर्नुभएको हो। यसरी सहयोग गर्नुहुने दाताहरूमा ललितपुर ओकुबहाल निवासी अमीर साक्य, अमरराज साक्य, युक्त ढाखवा, निराजन साक्य, चाकुपाट निवासी लोकराज साक्य तथा ललितपुर महानगरपालिका वडा नम्बर 8 निवासी राजेश साक्य हुनुहुन्छ। उहाँहरूले गुम्बा निर्माणका लागि थप आर्थिक सहयोग पनि गर्नुभएको छ। पुस 11 गते आइतबार कीर्तिपुर स्थित नगर मण्डप श्री कीर्ति विहार तथा त्रिरत्न कीर्ति विहारका भिक्षुहरू लगायत उपासक उपासिकाहरूद्वारा धार्मिक यात्रा गरिएको छ। कीर्तिपुर स्थित नगर मण्डप श्री कीर्ति विहार तथा त्रिरत्न श्री कीर्ति विहारका भिक्षु गुरुमा लगायत उपासक उपासिकाहरूद्वारा पौष 11 गते आइतबारका दिन तीर्थाटन गरिएको छ। उहाँहरूद्वारा लुम्बिनी स्थित कपिलवस्तु र मायादेवी मन्दिर परिसर धार्मिक तथा ऐतिहासिक स्थलको भ्रमण गर्नुभएको हो। भ्रमणको क्रममा मायादेवी मन्दिर परिसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम भएको छ। कार्यक्रमको सुरुमा श्रद्धेय तिस्स स्थविरद्वारा उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको छ। सीलपछि श्रद्धेय तिस्स भन्ते प्रमुख, भन्ते, गुरुमा लगायत उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको छ। त्यसपछि भिक्षु, गुरुमा लगायत उपासक उपासिकाहरूद्वारा केही बेर आनापानसति ध्यानाभ्यास भएको छ। ध्यानपछि भिक्षु गुरुमाद्वारा परित्राण पाठ गर्नुभएको छ। पुस 12 गते सोमबार सधैँ धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति विहारमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। सधैँ धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति विहारमा पुस 12 गते सोमबार मार्ग कृष्ण अष्टमीको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सधैँ मेटावती गुरुमा लगायत आवश्यक गुरुमाहरू तथा उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। उक्त कार्यक्रममा श्रद्धेय मेटावती गुरुमाद्वारा वाटमिक जातकबारे धर्मदेशना गर्नुभएको छ। स्थिविरियाट आजको ठरेना वो मिसा फसेना यङको मको नापनापना ठेना यङको डु टका भगवान बुद्ध अतिथियागो बाख कना बिजाट। पुस 12 गते सोमबार सधैँ भिक्षु पन्यासार महास्थविर तथा अनागारिका सारवती गुरुमाको अगुवाईमा हरिसिद्धि स्थित पुण्य उदय विहारका तीर्थालुहरूद्वारा लुम्बिनीको विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्नुभएको छ। सधैँ भिक्षु पन्यासार महास्थविर तथा अनागारिका सारवती गुरुमाको अगुवाईमा हरसिद्धि स्थित पुण्य उदय विहारका तीर्थालुहरूद्वारा आज लुम्बिनीको विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्नुभएको छ। यसै क्रममा उहाँहरूले कपिलवस्तु दरबार, तिलौराकोट दरबार, निग्ले हवा, कुदान, सगर हवा तथा गोती हवाको भ्रमण गर्नुभएको छ। उहाँहरूलाई श्रद्धेय भिक्षु पन्यासार महास्थविरद्वारा ती धार्मिक स्थलहरूको जानकारी दिनुभएको छ। इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, बर्मा, ठुला जोसला। पुस 12 गते सोमबार ललितपुर स्थित रुद्रवर्ण महाविहारमा स्वयम्भू कार्तिक सेवा समिति अन्तर्गत धार्मिक तथा भ्रमण उपसमितिको आयोजनामा वज्रयान पूजा विधि तालिम सम्पन्न भएको छ। ललितपुर स्थित रुद्रवर्ण महाविहारमा स्वयम्भू कार्तिक सेवा समिति अन्तर्गत धार्मिक तथा भ्रमण उपसमितिको आयोजनामा वज्रयान पूजा विधि तालिम सम्पन्न भएको छ। रुद्रवर्ण महाविहारका सल्लाहकार एवं दमोखी गुरु शान्तमानन्द साक्यले उक्त तालिम दिनुभएको थियो। ज्ञानबहादुर साक्यको संयोजकत्वमा भएको उक्त तालिममा 14 जना सदस्यहरू सहभागी भएका थिए। बिहारका 10 पारमिता आज सिंहराज साक्यको प्रमुख आतिथ्यमा तथा समितिका अध्यक्ष उमेश साक्यको सभापतित्वमा समापन कार्यक्रम भएको थियो।
पुष 12 गते सोमबार अखिल नेपाल भिक्षु महासङ्घद्वारा अनामनगर स्थित महाप्रज्ञा आश्रम बिहारको लागि भिक्षु नागित स्थविरलाई चयन गरेको छ। अखिल नेपाल भिक्षु महासङ्घद्वारा अनामनगर स्थित महाप्रज्ञा आश्रम बिहारको लागि भिक्षु नागित स्थविरलाई चयन गरेको छ। बौद्ध ऋषिको नामले प्रख्यात महाप्रज्ञाले बनाउनु भएको उक्त बिहारमा उहाँलाई आवासीय भिक्षुको रूपमा चयन गरेको हो। यस वर्ष असार महिनादेखि 3 महिनासम्म उक्त बिहारमा उहाँ वर्षावास बस्नु भएको थियो। पुष 13 गते मङ्गलबार देवदह स्थित यशोधरा भिक्षुनी बिहार निर्माणको सहयोगार्थ अन्तर्राष्ट्रिय भिक्षुनी सङ्घले भिक्षाटन गरेको छ। देवदह स्थित यशोधरा भिक्षुनी बिहार निर्माणको सहयोगार्थ अन्तर्राष्ट्रिय भिक्षुनी सङ्घले भिक्षाटन गरेको छ। बुटवल स्थित पद्मचैत्य बिहारको निमन्त्रणामा काठमाडौँबाट आउनुभएका अनागारिका गुरुमाहरूद्वारा बुटवलका विभिन्न स्थानमा भिक्षाटन गरिएको हो। रूपन्देही जिल्लाको देवदह नगरपालिका शीतल नगर 7 मा यशोधरा भिक्षुनी बिहार निर्माणका लागि अन्तर्राष्ट्रिय भिक्षुनी सङ्घले बुटवलको विभिन्न स्थानमा भिक्षाटन गरी आर्थिक सङ्कलन गरिरहेको छ। पुष 13 गते मङ्गलबार रूपन्देहीको समयमाई थानमा चुजी फाउन्डेसन ताइवानद्वारा बाढीबाट क्षति भएका परिवारलाई राहत वितरण गरिएको छ। रूपन्देही गैडहवा गाउँपालिका वडा नम्बर 3 समयमाई थानमा पुष 12 गते सोमबार चुजी फाउन्डेसन ताइवानद्वारा बाढीबाट क्षति भएका परिवारलाई राहत वितरण गरेको छ। यसबारे उक्त संस्थाका प्रतिनिधि तथा ब्योमा कुसुमा बुद्ध धर्म संघका अध्यक्ष मुकुन्द विष्ट भन्नुहुन्छ, ताइवानमा प्रमुख कार्यालय भएको चुजी बुद्धिस्ट फाउन्डेसन को तर्फबाट हाम्रा आदरणीय बौद्ध भिक्षुणी गुरुआमा साङ्ग्रेनले पठाइदिनु भएको हो र एनडीआरआरएमई संस्था र इन्टरनेसनल बुद्धिस्ट सोसाइटीको संलग्नतामा यहाँ वितरण कार्य भयो र यो कार्यक्रममा धेरै संस्थाहरूले सहयोग गर्नुभएको छ र यो कार्यक्रम हाम्रो धेरै गाउँपालिकाहरूमा सञ्चालन हुन्छ। आज पहिलो दिन हो गैडियावामा आज वितरण हुन्छ। यस कार्यबाट बाढी पीडित स्थानीय परिवार राहत प्राप्त गरेकोमा खुसी देखिन्छन्। पुष 13 गते मङ्गलबार युवा बौद्ध परिषद ललितपुरले खोटाङ स्थित मञ्जुश्री पर्वतमा मञ्जुश्री पूजापाठ सम्पन्न गरेको छ। युवा बौद्ध परिषद ललितपुरले खोटाङ स्थित मञ्जुश्री पर्वतमा मञ्जुश्री पूजा सम्पन्न गरेको छ। युवा बौद्ध परिषदले काठमाडौँ उपत्यका बाहेक देशका विभिन्न स्थानमा रहेका मञ्जुश्री स्थानहरूमा पूजा गर्ने कार्यक्रम अन्तर्गत यस पटक मार्तिकामा वज्रपानी पर्वत, अवलोकितेश्वर पर्वत र मञ्जुश्री पर्वत रहेका छन्। मञ्जुश्री पर्वतलाई मञ्जुश्रीले अधिष्ठान गर्नुभएको मानिन्छ। पुष 13 गते मङ्गलबार लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा धार्मिक यात्रा गर्न जानुभएका पुण्य उदय बिहार ललितपुरका उपासक उपासिकाहरूद्वारा विभिन्न पाठ गरिएको छ। लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा तीर्थाटन गर्न जानुभएका पुण्य उदय बिहार ललितपुरका उपासक र उपासिकाहरूद्वारा विभिन्न पाठ गरिएको छ। विभिन्न बौद्धिक तीर्थस्थलको भ्रमण गर्नुका साथै लुम्बिनी स्थित भिक्षुनी बिहारमा उपासक र उपासिकाहरूद्वारा भजन समेत गरिएको छ। पुष 13 गते मङ्गलबार बौद्ध उपासक दिवंगत द्रव्यमान सिंह तुलाधर भाइराजा साउको गुणानु स्मरण गर्दै भिक्षु सङ्घद्वारा उहाँको निवासमा परिधान पाठ सम्पन्न भएको छ। नेपालमा लामो समयदेखि थेरवाद बुद्ध शासनको विकास एवं चिरस्थायी कायम गर्न अतुलनीय योगदान पुर्याउँदै आउनुभएका बौद्ध उपासक दिवंगत द्रव्यमान सिंह तुलाधर भाइराजा साउको गुणानुस्मरण एवं उहाँको सुगति तथा निर्वाणको कामना गर्दै श्रद्धेय उपतिष्ठ भन्ते, श्रद्धेय शोभित भन्ते लगायत
भिक्षु सङ्घद्वारा पुस 13 गते उहाँको निवासमा परित्राण पाठ सम्पन्न भएको छ। पुस 14 गते बुधबार लुम्बिनीमा अवस्थित थाई बिहारमा पर्वजित हुनुभएका ऋषिनीहरूलाई दोस्रो चरणको ध्यान अन्तर्गत संक्रमण गराएको छ। लुम्बिनीमा अवस्थित थाई बिहारमा प्रवजित हुनुभएका ऋषिनीहरूलाई दोस्रो चरणको ध्यान अन्तर्गत संक्रमण गराइएको छ। विश्व शान्ति बिहारका प्रमुख श्रद्धेय बोधिज्ञान मास्तवीरद्वारा उहाँहरूलाई संक्रमण ध्यान गराइएको हो। उहाँको प्रमुखत्वमा ऋषिनीहरूलाई कपिलवस्तुको कुदानमा पनि संक्रमण ध्यान गराइएको थियो। पुस 14 गते बुधबार त्रिरत्न ज्ञानमाला समिति खातबारीका टोली धार्मिक भ्रमण गर्ने क्रममा हेटौडाको मैत्री बिहारमा पुगेको छ। त्रिरत्न ज्ञानमाला समिति खातबारीका सदस्यहरूको एक टोली धार्मिक भ्रमण गर्ने क्रममा हेटौडाको मैत्री बिहार पुगेको छ। नेपाल राष्ट्रिय ज्ञानमाला सङ्घका सल्लाहकार महारत्न वज्राचार्यको निमन्त्रणामा त्रिरत्न ज्ञानमाला समितिका अध्यक्ष जयेन्द्र साक्यको प्रमुखत्वमा उक्त टोली विभिन्न स्थानमा भ्रमण गर्ने क्रममा हेटौडाको बिहार पुग्नु भएको हो। उक्त समितिका सदस्यहरूद्वारा ज्ञानमाला भजन पनि प्रस्तुत गरिएको थियो। पुस 15 गते बिहिबार चमती स्थित सदाकीर्ति बिहारमा सङ्गदान कार्यक्रम सम्पन्न भएको छ। चमती स्थित सदाकीर्ति बिहारमा पुस 15 गते बिहिबार सङ्गदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय अनुपमा गुरुमाद्वारा शील प्रदान गरिनुका साथै सामूहिक रूपमा बुद्ध पूजा गरिएको छ। उक्त कार्यक्रममा उपस्थित गुरुमाहरूद्वारा परित्राण पाठ गरिनुका साथै श्रद्धेय अनुपमा गुरुमाद्वारा पुण्य सञ्चय कसरी गर्ने भन्ने बारे धर्म देशना गर्नुभएको थियो। कार्यक्रममा उपस्थित गुरुमाहरूलाई अष्ट परिष्कार दान गरिएको थियो। पुस 15 गते बिहिबार ललितपुर पिलाछे नाम सङ्गीति गुथीद्वारा लुम्बिनी महादेवी मन्दिर परिसरमा नाम सङ्गीति पाठ गरिएको छ। ललितपुर पिलाछे टोलका नाम सङ्गीति गुथीद्वारा लुम्बिनी महादेवी मन्दिर परिसरमा नाम सङ्गीति पाठ गरिएको छ। नाम सङ्गीति पाठका साथै उहाँहरूले विभिन्न ठाडनी पाठ तथा अन्य स्तोत्रहरू पाठ गरिएको हो। पुस 15 गते बिहिबार नगदेश बौद्ध समूहद्वारा लुम्बिनी महादेवी मन्दिर परिसरमा बुद्ध पूजा तथा विभिन्न स्तोत्र पाठ गरिएको छ। थिमीको नगदेश बौद्ध समूहद्वारा लुम्बिनी महादेवी मन्दिर परिसरमा सामूहिक बुद्ध पूजा गरिएको छ। सामूहिक बुद्ध पूजापछि विभिन्न स्तोत्रहरू पाठ गरिएको हो। कार्यक्रमको अन्तमा सामूहिक रूपमा पुण्यानुमोदन गरिएको छ। पुस 15 गते बिहिबार ललितपुर पुल्चोक स्थित अक्षेश्वर महाविहारमा सहायक धम्मानुचार्य मन्जु घोषद्वारा विपसना ध्यान भावना कार्यक्रम भएको छ। ललितपुर पुल्चोक स्थित अक्षेश्वर महाविहारमा सहायक धम्मानुचार्य मन्जु घोषद्वारा पुस 15 गते विपसना ध्यान भावना कार्यक्रम भएको छ। उक्त कार्यक्रममा बोधिचित्त पाठ, शरण गमन, चतुर ब्रह्म पाठ लगायत विभिन्न पाठहरू गरी केही बेर सामूहिक ध्यान अभ्यास भएको हो। पुस 15 गते बिहिबार भगवान गौतम बुद्धको जन्मस्थल पवित्र लुम्बिनीमा भारतको महाराष्ट्रका भन्ते उपासक उपासिकाहरूद्वारा धार्मिक यात्रा गरिएको छ। भगवान गौतम बुद्धको जन्मस्थल पवित्र लुम्बिनीमा भारतको महाराष्ट्रका
भन्ते उपासक उपासिकाहरूद्वारा धार्मिक यात्रा गरिएको छ। उक्त टोलीले मायादेवी मन्दिर परिसरमा पञ्चशील प्रार्थना गरेका थिए। धार्मिक यात्राको क्रममा बोधगया, वैशाली, कुशीनगर हुँदै लुम्बिनी आइपुगेका हुन्। पुस 15 गते बिहिबार लुम्बिनी स्थित राजकीय थाई बिहारमा सधैँ बोधिज्ञान महास्तवीयद्वारा अल्पकालीन पर्वजित भएका ऋषिनीहरूलाई ध्यान भावनाको महत्त्वबारे बताउनु भएको छ। लुम्बिनी स्थित राजकीय थाई बिहारमा श्रद्धेय बोधिज्ञान महास्तवीद्वारा अल्पकालीन प्रवजित भएका ऋषिनीहरूलाई ध्यान भावनाको महत्त्वबारे बताउनुभयो। उक्त कार्यक्रममा बिहार प्रमुख श्रद्धेय सुबोध महास्तवीद्वारा राजकीय थाई बिहार र विश्वशान्ति बिहारको संयुक्त आयोजनामा हरेक वर्ष अल्पकालीन प्रवज्या गर्दै आएको जानकारी दिनुभयो। थाई बिहारमा अल्पकालीन प्रवजित हुनुभएका ऋषिनीहरूलाई श्रद्धेय बोधिज्ञान महास्तवीद्वारा बिहार परिसरमा संक्रमण ध्यान पनि सिकाउनु भएको थियो। पुस 15 गते बिहिबार विभिन्न धार्मिक स्थलहरू भ्रमण गर्ने क्रममा लुम्बिनी पुगेका खातबारीका त्रिरत्न ज्ञानमाला भजन समितिद्वारा ज्ञानमाला भजन प्रस्तुत गरिएको छ। विभिन्न धार्मिक स्थलहरू भ्रमण गर्ने क्रममा लुम्बिनी पुगेका खाँदबारीका त्रिरत्न बुद्ध विहार ज्ञानमाला भजन समितिका सदस्यहरूद्वारा ज्ञानमाला भजन प्रस्तुत गरिएको छ। समितिका अध्यक्ष जयेन्द्र साक्यको नेतृत्वमा पहिलो पटक लुम्बिनी पुग्नुभएका उहाँहरूद्वारा मायादेवी मन्दिर परिसरमा विभिन्न ज्ञानमाला भजन प्रस्तुत गरिएको हो। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजको लागि यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म सरितु लादरलाई आजको लागि बिदा दिनुहोला। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।